कुराकानीको सुरुवात म गौतमजीबाट गर्छु। भर्खरै मात्र चीनका राष्ट्रपति जसले चाहिँ 23 वर्ष पछाडि चीनको तर्फबाट राष्ट्रपतिको भ्रमण भयो, सी जिनपिङ 2 दिन नेपालको बसाइरहनु भयो। धेरै सम्झौताहरू भए, समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। यहाँले कसरी हेर्नु भएको छ समग्रमा? यसले नेपाल र चाइनाको सम्बन्धलाई चाहिँ कसरी रिडिफाइन गर्यो कि के देख्नुहुन्छ तपाईँ? तपाईँको प्रश्न एकदमै महत्त्वपूर्ण र गम्भीर छ अर्जुनजी। 23 वर्षपछि चिनिया राष्ट्रपतिको भ्रमण भएको छ। यसको मतलब 23 वर्ष अगाडि पनि उहाँले भ्रमण गर्नुभएको थियो भन्ने होइन। 23 वर्ष होइन, 1996 मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनको भिजिट भएको थियो र 1996 पछि एकैचोटि अहिले 2019 मा भिजिट भएको छ। त्यस हिसाबले हेर्ने हो भने हामीले एकचोटि उ गरौँ, 23 वर्ष हो कि क्या हो? 23 वर्ष हो क्या? शेरबहादुर फेरि हजुर, कुराकानीको सुरुवात म पुण्य गौतमबाट गर्न चाहन्छु। हजुर, 23 वर्ष पछाडि मित्र राष्ट्र चीनबाट चाहिँ राष्ट्रपतिको दोस्रोचोटि भ्रमण भर्खरै भयो। सी जिनपिङ आउनुभयो 2 दिनको लागि नेपाल र यो भ्रमणलाई यहाँ एउटा विज्ञ, खास गरिकन फेरि अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँ अलिकति चासो राख्ने व्यक्ति भएको नाताले यसले चाहिँ नेपाल र चीनको सम्बन्धमा कस्ता किसिमका डाइमेन्सनहरू थपिए? हाम्रो सम्बन्ध रिडिफाइन हुने अवस्थामा पुग्यो हो? तपाईँ बहुत एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ। हो, सन् 1996 मा तत्कालीन चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति कमरेड जियाङ जेमिनको नेपाल भ्रमण भएको थियो र त्यो नेपालको हितमा एकदमै फलदायी पनि भएको थियो। 23 वर्षपछि आज फेरि त्यो बिचमा कुनै पनि चिनिया राष्ट्रपतिको भ्रमण भएन। कुनै पनि भन्नाले त्यसपछि अर्को एकजना राष्ट्रपति हुनुभयो हुजिन्टा, उहाँको भिजिट भएन र त्यसपछि एकैचोटि आज सी जिनपिङको भिजिट सम्पन्न भएको छ र नेतृत्वको एउटा हायरार्कीको हिसाबले त उहाँ पनि राष्ट्रपति, जियाङ जेमिन पनि राष्ट्रपति, तर अधिकारको हिसाबले र श्रेष्ठताको हिसाबले हेर्ने भने समकालीन दुनियाँको सबैभन्दा शक्तिशाली फोर्सको सूचीमा 1 नम्बर शक्तिशालीमा दर्ज हुनुभएको महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ, जो आफै त्यहाँको कम्युनिस्ट पार्टीको महासचिव मात्रै होइन, संविधानमा त्यहाँको संविधानमा सी विचारधारालाई औपचारिक रूपमा स्थापित गरिएको छ र त्यस्तो एउटा वर्ल्ड क्लास लेजेन्डरी विश्व नेता, विश्व राजनेता जो त्याग र तपस्याको निम्ति यो गोलार्धभरि फेमस हुनुहुन्छ, त्यस्तो व्यक्तित्वले नेपालको भिजिट गर्नु र नेपालसँग एउटा मैत्री सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनु भनेको हामी समग्र नेपाली जनताको, समस्त नेपाली जनको ठुलो एउटा भाग्य हो, अभाग्य हो भनेर मैले यस बारेमा भन्छु कि बिचमा चिनिया उच्च स्तरको नेतृत्व राष्ट्रपति लेभलबाट किन भिजिट भएन, त्यसको पनि एकचोटि फेरि इन्टरप्रिटेसन गर्नु जरुरी छ। जस्तो सन् 2012 मा तत्कालीन चिनिया प्रधानमन्त्री बेन्जियाबाओको भिजिट हो। त्योभन्दा अगाडि गिर्जाबाबुको पालामा झुगुरोङ झीको भिजिट भएको थियो, सम्भवतः 2056-57 सालमा प्रधानमन्त्री स्तरबाट। र बिचमा स्टेट काउन्सिलर याङ जेजी, जो विदेश मन्त्रीभन्दा प्रोटोकलमा 1 स्टेप माथि हुनुहुन्छ, उहाँको पनि भिजिट हो। उहाँ विदेश मन्त्री हुँदा पनि भिजिट भएको थियो र वाङ यीको पनि सफलतापूर्ण भिजिट भएको थियो केही समय अगाडि। उहाँ अहिले चीनको विदेश मन्त्री हुनुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि अहिले महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा भिजिट गरिसकेपछि नेपाललाई ऋणको पासोमा पार्ने भए। अब यो सरकारले गोलमाल गर्ने भयो, हामी ऋणको पासोमा पर्ने भयौँ भनेर रुवाबासी गरिरहेका एकाथरी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको दाना पानी खाएर हुर्किएका, उनीहरूको कलो खाएर नेपाली राष्ट्रियता र नेपाली समाज विरुद्ध झुसिलो डकारने एकाथरी विदेशी जीन भएका शैतानहरूले यस खालको खल्लीबल्ली मचाएको स्थिति थियो। आज तिनीहरू सबै थाङ्नामा सुते। 56 अर्ब चीनको जुन सहयोग छ त्यो सबै अनुदानमा आएको स्थिति छ र रेल मार्गदेखि केरुङसम्म जाने अब सुरुङ मार्गको कुरा पनि छ। अनि छरे मा त्यो सुरुङ मार्ग बन्ने कुरामा पनि चीनको सहयोग, नेपालको भौतिक पूर्वाधार, भौतिक संरचना निर्माणको निम्ति, हाइड्रो पावरको निम्ति, जल जमिन जङ्गलको सदुपयोग गर्नको निम्ति
नेपाललाई विकसित धनी बनाउनको निम्ति, नेपालको राष्ट्रिय सार्वभौमसत्तालाई बलियो बनाउनको निम्ति एउटा नेबरहुड स्टेजबाट उठेर ब्रदरहुड स्टेजमा पुगेको एउटा डिप्लोमेटिक रिलेसन। सी जिनपिङको भाषामा भन्नु पर्दाखेरि असल दाजुभाइहरूको सम्बन्ध फेरि पनि स्थापित भएको छ र चाओ एन लाई तत्कालीन लेजेन्डरी चाइनिज प्राइम मिनिस्टर चाओ एन लाईको भाषा स्थापन गरेर भन्नुपर्दा हाम्रो सम्बन्ध भनेको हुन त महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भन्नुभयो कि हाम्रो सम्बन्ध सगरमाथा जत्तिकै अग्लो छ र सागर जत्तिकै गहिरो छ भन्नुभयो। त्योभन्दा पनि मेटाफोरिक शब्द म प्रयोग गर्न चाहन्छु। नेपाल र चीनको सम्बन्ध चाओ एन लाईको भाषामा भन्नुपर्दा सगरमाथा जत्तिकै अग्लो, कोशी जत्तिकै गहिरो र महल जत्तिकै मिठो छ। गौतमजी म फेरि हजुर कहाँ आउन चाहन्छु। अब म यता फर्कन्छु। हाम्रो पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ गोविन्द बोहरा ब्रह्माण्डज्यू। हजुर तपाईँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ? किनभने तपाईँको कुराहरू म सुनिरहेको छु र तपाईँले उठाउनु भएको कुरा, तपाईँको पार्टीले उठाएको कुरा चाहिँ नेसनल पोलिसी पहिला चाहियो। कुनै पनि पार्टी सरकारसित चाहिँ ट्रिट भनौँ न डिल गर्नुभन्दा अगाडि कुनै पनि हाम्रा छिमेकी राष्ट्र अर्थात् अरू नै राष्ट्रसँग डिल गर्नको लागि पनि हाम्रो नेसनल पोलिसी चाहियो भन्ने तपाईँको माग हो, तपाईँले उठाउनु भएको कुरा हो। र यो भर्खरै चाइनाको हाम्रो राष्ट्रपतिज्यूको भ्रमण भयो सी जिनपिङको, यसमा तपाईँको चाहिँ कस्तो रह्यो समीक्षाहरू, तपाईँका रिमार्क्सहरू के छन् यसमा? यो अहिलेको नेपालको चिनिया राष्ट्रपतिज्यूको सफल भ्रमण, हजुर भ्रमण सफल भयो, तर यसको भित्री उद्देश्य राजनीतिक रूपमा हामीले हेर्नुपर्छ। किन हामी राजनीतिक पार्टी हो, हाम्रो राजनीतिक विचारबाट मात्र हामी बोल्छौँ, हामी समीक्षा मात्र गर्दैनौँ। यसको दीर्घकालीन असर हुन्छ, यद्यपि सकारात्मक नकारात्मक। यसर्थमा हामीले भन्ने यही हो, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण यो रणनीतिक भ्रमण हो। यो रणनीतिक हो, यो रणनीतिसँग जोडिएको छ। चिनको विश्वमा अगाडि बढ्ने उसको सन् 2030सम्मको लक्ष्य प्राप्तिको निमित्त नेपाल एउटा चाहिँ अनिवार्य राष्ट्र होइन। यो चाहिँ अब हाम्रो सिमानासँगै जोडिया हुनाले यो भ्रमण रणनीतिक भ्रमण हो। यसको उपलब्धि कसरी होला अथवा नहोला भन्ने कुरामा अब हामीले त पटक पटक राष्ट्रिय नीतिको बहस यो विषयलाई लिएर मात्र गरे होइन। नेपाल पश्चिमाहरूको चक्रव्यूहमा पर्नुको कारणले राष्ट्रिय नीति भएन, हामीले प्रश्न भनेको। हजुर अब पछिल्लो चरण पश्चिमाबाट निल्नको लागि चिनिया राष्ट्रपतिज्यूले केही मन्त्र पनि दिएर जानुभएको छ, जुन उहाँको विज्ञप्तिमा आयो होइन। हाम्रो अब नेकपाको पोलिट ब्युरो मेम्बरहरूसँग चाहिँ उहाँहरूले के अरे सचिवालय सदस्यहरूसँग भेटघाट गर्दाको कुरा होस्, त्यहाँ चाहिँ डिनर लिनुभन्दा अगाडि राष्ट्रपतिको सम्बोधनको कुराहरू होस्, चिनिया राष्ट्रपतिज्यूको त्यहाँ कुराहरू आउँदाखेरि नेपालको राजनीतिक नेतृत्वहरू आत्मसम्मानित भएनन्। अथवा अब सिधै कोट गर्ने भन्दा नि हामी आत्मसम्मानित छौँ, हामी अनुशासित छौँ। हाम्रो चिन आज विकास हुनुमा विश्वलाई लिड गर्ने अवस्थामा कसरी पुग्यो भनेर यहाँ सेयरिङ जो गर्नुभयो त्यो नेपाललाई सिकाएको हो। त्यहाँ के आयो भने हामी आत्मसम्मानित छौँ, अनुशासित छौँ, पार्टी सरकार र जनता हामी मिलेका छौँ होइन। हामी एक आपसमा सहकार्य गर्छौँ, पार्टी छुट्टै सरकार छुट्टै जनता छुट्टै हुनु हुँदैन। हामीले यो तरिकाले चाहिँ यो पहिला गरेको क्रान्तिको निरन्तर फल आज चिनिया कम्युनिस्ट पार्टी होइन, हामीले निरन्तर जनतासँग रहेको कारणले गर्दा यो सफलतामा हामी चाहिँ उक्लिँदैछौँ भनेर जो नेपालमा आएर उहाँले भन्नुभयो। अब नेपालको कन्टेस्टमा यहाँको राजनीतिक नेतृत्वहरूलाई यो भनेको हो। अब यसको अर्को अर्थ सिधा अर्थ लाग्ने हो भने नेपालमा राजनीतिक नेतृत्वहरू अराजक छन्, अलिकति राजनीतिक भाषामा अराजक छन्, अनुशासित बन, पार्टी सरकार र जनता मिल भन्ने कुरा चाहिँ यो विशेष कुराकानी हो। त्यसकारण मलाई लाग्छ यो रणनीतिक भ्रमण अब चिनको त दीर्घकालीन उद्देश्य BRI को परियोजनासँग पनि जोडिन्छ र पछिल्लो चरण चाहिँ चीन, नेपाल र भारत एउटै मतले एउटै योजनाका साथ जो चिनिया राष्ट्रपति भारतमा दोस्रो चरणको हाम्रो यो बुहानको दोस्रो चरणको अहिले वार्ता हो अनौपचारिक। भारतका प्रधानमन्त्री मोदीजीसँगको कुराकानीमा नि आयो नि, चीन र भारतले 100 वर्षको दीर्घकालीन लक्ष्य तय गरेको छ, त्यो पुरा गर्नको लागि उहाँहरूको प्लान हो नि त। अब त्यो भूमिकामा नेपालको चाहिँ पोजिसन के हुन्छ, नेपालले आफ्नो स्ट्राटेजी रणनीति कसरी बनाउँछ, ठुला छिमेकी दुई ठुला राष्ट्रहरूको दीर्घकालीन लक्ष्यलाई नेपालले चाहिँ उपयोग गर्दै उनीहरूका समस्या जो नेपालमा छन् यो त कोट भइसकेका छ, यो कुरालाई सम्बोधन गर्दै राष्ट्रिय नीति चाहिँ हामीले बहस गर्ने कुरा हो। नेपालको पोजिसन पनि यसले क्रिएट गर्छ, आगामी पोजिसन।
अब चिनिया राष्ट्रपतिको चिनको चाहिँ अहिलेको जो नेपालको पछिल्लो भ्रमण चाहिँ यो निकै उत्साहप्रद छ, यो आशावादीतर्फ छ। अब यसको निर्णय चाहिँ नेपालको राजनीतिक शक्ति हो, अहिलेको चाहिँ नेकपाको सरकार हो। गौतमजी, म तपाईँतर्फ आउन चाहेँ। अब खास गरिकन यो जुन ऐतिहासिक भ्रमण भयो, यो भ्रमणपछि मान्छेहरूले विभिन्न किसिमका चाहिँ अब क्रिया प्रतिक्रिया त आएकै छन्, तर समग्रमा अब यहाँले भने जस्तो यो ऐतिहासिक रह्यो भन्ने कुरामा दुई मत नहोला। तर मान्छेहरूले जुन अनुदानको विषयमा कुरा गर्दाखेरि चाहिँ भन्नेहरूले चाहिँ के पनि भन्यो भनेदेखि 62 अरब रुपियाँ चाहिँ तपाईँको एन्सललाई चाहिँ छुट दिने यही सरकार हो होइन। अदालतले गरेको छ 62 अर्ब चाहिँ तपाईँको एन्सलको त्यो केसमा छोडिरहेछ। चाइनाले चाहिँ तपाईँको 56 अरब मात्रै यहाँ चाहिँ सहयोग गरिरहेको अवस्थामा छ भनेदेखि त आफ्नै देशको पैसा उठाउन भन्ने खालका मत पनि आएका छन् नि त। यसमा के भन्नुहुन्छ तपाईँ यसलाई? यो पहिलो कुरा त के भने कतिपय मान्छेहरूले अदालत भनेको सरकारको अङ्ग हो र सरकारको झोलीका देवताहरू अदालतका न्यायाधीश हुन्छन् र अदालतका न्यायाधीश प्रधान न्यायाधीश भनेका सरकारका प्रधानमन्त्रीका भातखौरे हुन् भन्ने हिसाबले अदालतको गरिमालाई नै होच्याउने गरी त्यसरी व्याख्या विश्लेषण गरेको मैले पाएँ। त्यो भनेको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणलाई राम्रोसँग बुझ्न नसक्ने मान्छेहरू राजनीतिलाई गहिराइसँग आत्मसात गर्छ। तर गौतमजी, यसमा सपना मल्ल जस्ता मान्छे, हिजो तपाईँकै पार्टीबाट चाहिँ सांसद भएका मान्छे, हिजो चाहिँ पार्टीका कार्यकर्ता आज न्यायाधीश भएर छ, निर्णय गरिराख्दाखेरि त त्यो स्वाभाविक होइन र जनतामा त्यो कुरा आउनु यसरी हेर्नु हुँदैन। सपना मल्ल प्रधानजी कुनै समय तत्कालीन एमालेको तर्फबाट संसदमा पुग्नु होला। उहाँ फेरि पार्टीको सङ्गठित सदस्य चाहिँ कहिले पनि रहेको मलाई त्यस्तो जानकारी छैन। अब कुनै समय बार एसोसिएसनको अध्यक्ष भएर बारको नेतृत्व गरेको नेकपा, अहिलेको नेकपा तत्कालीन एमालेको निकट रहेको हरिकृष्ण कार्कीजी अहिले सर्वोच्चको न्यायाधीश हुनुहोला। नेपाली काङ्ग्रेसको महासमिति सदस्य रहिसकेको र खुम्बहादुरको कार्यकर्ताभन्दा बहुत गर्व गर्ने कुमार रेग्मीजी अहिले सर्वोच्चको न्यायाधीश हुनुहोला। अनि सुशीला कार्कीजी कुनै समय नेभी सङ्घको कार्यकर्ता हुनुहुन्थ्यो र उहाँ एक समय नेपालको सर्वोच्च अदालतको न्यायाधीश पनि, प्रधान न्यायाधीश पनि रहनुभयो र अहिलेका प्रधान न्यायाधीश पनि कुनै दलमा आबद्ध हुनुहुन्थ्यो होला अथवा उहाँको कुनैतिर लोयल्टी थियो होला। तर जुन दिन न्यायाधीशको शपथ लिनुभयो, जुन दिन उहाँहरू प्रधान न्यायाधीश बन्नुभयो, उहाँहरूको निर्णय प्रक्रियामा राजनीतिक रिफ्लेक्सन छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। किनभने न्याय परिषदमा राजनीतिक इन्फ्लुएन्स भएको कुरा हामीले चाहे पनि नचाहे पनि त्यो दिनको घाम चाहिँ सर्वङ्ग छ। त्यसलाई कसरी करेक्सन गर्ने, रेक्टिफाई गर्ने। अमेरिकामा पनि तपाईँको पोलिटिकल मान्छेहरू प्रधान न्यायाधीश भएका छन् तर निष्पक्ष न्याय सम्पादन गरेका छन् नि त। पहिलो प्रधान न्यायाधीश हरिकुमार प्रधान पनि कुनै समय पोलिटिकल इन्फ्लुएन्समा हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको नजिक हुनुहुन्थ्यो। त्यस्ता घटनाहरू छन् र जहाँसम्म यो अदालतले गरेको गाजेमाजे निर्णय ठिक छ, कसैले कन्टेम्प्ट अफ कोर्टको आरोपमा यो भिडियो हेरेकै आधारमा पुण्य गौतमलाई मुद्दा चलाउँछन्, मानहानिको मुद्दा चलाउँछन् भने चलाउन, मलाई हतकडी लगाउँछन् भने त्यसको निम्ति पनि म तयार छु। तर न्यायिक कुरा बोल्न पाउनुपर्छ। जसरी मोहम्मद अफ्ताब आलमको हकमा सम्मानित अदालतबाट सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सुशीला कार्कीज्यूले एउटा बोल्ड डिसिजन दिनुभएको थियो, त्यो डिसिजन किन कार्यान्वयन भएन भन्ने विषयमा पनि पछि अदालतले गरेको गाजेबाजे कुराको विषयमा पनि हामी फलोअप गरौँला, त्यता पनि आउँला। तर जहाँसम्म यो सरकारले छुट दिएको भन्ने एउटा हङ्गामा मचिएको छ, वाहियात किसिमको स्याल यहाँ मचिएको छ, यसमा सरकार होइन अदालतको गलत सेटिङको कारण न्यायाधीशहरू नै बिकाउ भएर कतिपय न्यायाधीशहरू पैसामा बिकेर वाहियात किसिमको फैसला गरेर यस खण्डको दुर्भाग्यलाई निम्ताइएको हो। र हामी भन्न चाहन्छौँ पुँजीगत लाभ करको नाममा अरबौं रुपियाँ एनसेललाई छुट दिने यो खालको खेलोमेलो हुनु हुँदैन। अदालतले तुरुन्तै नयाँ निर्णय दिएर त्यसलाई बदल गर्नेछ मैले आशा गरेको छु। जहाँसम्म एउटा कुरा यो अब यो लासामा सुन्छ कान मेरो बुझ्छै भने जस्तो स्रोत समृद्धिको निम्ति स्रोत परिचालन गर्नुपर्छ। हामीसँग स्रोतहरू प्रशस्त छन्। खोलामा झोला ओगटेर बस्ने, झोलामा खोला ओगटेर बस्नेहरूले राम्रोसँग हाइड्रोको विकास गर्न सक्दा रहन्छन् भन्ने दृष्टान्त पनि, उदाहरण पनि हामीले देखिसकेका छौँ। जहाँसम्म चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ विश्व राजनेताको स्टाटसमा हुनुहुन्छ, उहाँको गरिमामय भ्रमणले नेपाललाई दिने लाभको विषय छ। कमसेकम ए बाबा हामीले पोजिटिभली सोचौँ न, थिङ्क पोजिटिभली। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले केही महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो।
हेर्नुहोस् यहाँ नेतृत्व भनेको अहिले चीनको सबैभन्दा सबै भव्य समाजबाट प्लेनमा लोड गरेर आयात गरेर ल्याएको नेतृत्व यहाँको होइन। न हामी सोमालियाबाट एकदमै द्वन्द्वग्रस्त नेतृत्व यहाँ निर्यात गर्न सक्छौँ, न एकदमै स्वर्गलोकबाट पुष्पक विमान मार्फत अथवा मङ्गल ग्रहबाट कुनै यान मार्फत एलियनहरू ल्याउन सक्छौँ, न स्वर्गलोकका देवताहरू ल्याउन सक्छौँ। हामी मेड इन नेपाल हो। यहाँ जनता जस्ता छन् त्यसको प्रतिबिम्ब नेतृत्वमा पनि देखा पर्छ। त्यसकारण जनतामा देखिएको, मैले दुर्भाग्यवश भन्नुपर्छ, केही समय यता अथवा धेरै समय यता नेपाली जनतामा पनि एक खालको कता कता कागले कान भयो भन्दैमा कागैको पछाडि दौडिने एउटा प्रवृत्ति छ। कामभन्दा बढी गफ बढाउने एउटा आदत छ। बिहानै चिया कप उठाउने अनि त्यसमा तुफान चलाउने एउटा जुन आदिम शौक छ त्यसलाई पनि बदल्नु जरुरी छ। र कुरा के छ भने अहिले चीन जो विश्वको एउटा उदयमान महाशक्ति राष्ट्र हो, अमेरिकाको राइभल कन्ट्री हो। हेर्नुहोस् भारतले चाहिँ चीन हाम्रो प्रतिस्पर्धी भन्दै विश्वभरि प्रचार गर्ने रुचि राख्छ। अमेरिकाले पनि त्यसमा साथ दिएको छ। तर चीनले भारतलाई कहिल्यै पनि आफ्नो प्रतिस्पर्धी सम्झिँदैन, किनभने भारत भनेको इमर्जिङ रिजनल पावर हो, क्षेत्रीय शक्ति हो। र चीन भनेको चाहिँ इमर्जिङ सुपर पावर हो। यसको विषयमा म तपाईँलाई अलिकति भन्न चाहन्छु। अन चाइना डिप्लोमेसी वर्ल्ड अर्डर जस्तो विश्वप्रसिद्ध महत्त्वपूर्ण कृति लेख्ने हेनरी किसिन्जर, जसले पिङ पङ डिप्लोमेसीको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, रिचर्ड निक्सनलाई चाइना भिजिट गराएर माओ त्से-तुङसँग सम्झौता गराउनको निम्ति सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने अमेरिकाको राष्ट्रपतिभन्दा पनि चर्चित नोबल लरिएट प्रोफेसर डाक्टर हेनरी किसिन्जरको भाषा सापट गरेर भन्नुपर्दा भारतले अब 200 वर्षसम्म चाइनाको विकास र समृद्धिलाई पछ्याउन सक्दैन भनेर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ। हामी भारतप्रति आग्रही भएको होइन है, टेक्नोलोजीको हिसाबले, म्यान पावरको हिसाबले, न्युक्लियर शक्तिको हिसाबले, डेभलपमेन्ट ऱ्यापिडली डेभलपमेन्ट हुने हिसाबले, जिडिपीको हिसाबले, हरेक हिसाबले, किनभने तपाईँलाई थाहा छ 2 डिजिट ग्रोथ रेट हासिल गर्दै चाइना विकास र समृद्धिको बुलेट ट्रेन गतिमा अगाडि बढिरहेको तपाईँलाई थाहा छ। रबर्ट टी कप्लानको भाषामा भन्नुपर्दा अमेरिकाले आफ्नो सामरिक शक्ति देखाउँछ, तर चाइना यस्तो सिद्धान्तमा विश्वास गर्छ, लाओ त्से कन्फ्युसियसले भनेका छन्, कछुवा 300 वर्ष बाँच्छ, यसकारण कि उसले आफ्नो नाजुक शरीरलाई खोलभित्र लुकाउँछ, बलियो खोलभित्र। चाइनाको मान्यता के छ भने तिमी जति शक्तिशाली छौ, जति धनी छौ, त्यति बाहिर नदेखाऊ। देखाउने दिन आएको जुन दिन आउँछ त्यो दिन तिमीले विश्वभरि विजय प्राप्त गर्नुपर्नेछ भनेर भनेका छन्। त्यसकारण अमेरिकालाई अथवा बाँकी विश्वलाई चाइनाले आफ्नो रियल शक्ति देखाएको छ भन्ने कुरामा हेनरी किसिन्जरहरूले पनि विश्वास गरिरहेका छैनन्। र मलाई लाग्छ इकोनोमिक सुपर पावर त हुँदै हो, संसारको सबभन्दा ठुलो जनसङ्ख्या त्यहाँ छँदैछ चाइनामा। र सी जिनपिङ भनेको संविधान त अब 2 कार्यकाल होइन, जनताले चाहेमा वा सी जिनपिङले इच्छाएमा उहाँले देश र जनताको सेवा आजीवन गर्न सक्नुहुन्छ। फेरि एउटा गजबको कुरा के छ भने नरेन्द्र मोदी र उहाँको उमेर उस्तै उस्तै हो। अब सी जिनपिङलाई हेर्नु हो भने एकदम बलियो बाङ्गो रातो पिरो खम्बाली 2-4 जना रेस्लरलाई टी ढाल्नुहुन्छ जस्तो एकदम तरोताजा देखिनुहुन्छ। अर्को कुरा म तपाईँलाई भनिदिउँ, सी जिनपिङ नित्य 6 घन्टा सुत्नुहुन्छ। सुत्ने कुरा, आहार विहार, हरेक कुरामा उहाँको अनुशासन छ। अब कतिखेर मोदीजीको पनि छैन सर यसमा त छैन, उहाँ पनि योग गर्नुहुन्छ ध्यान। मोदीजी सी जिनपिङ भन्दा 10 वर्ष बुढो देखिनुहुन्छ। मैले आग्रह साथ यो भनेको होइन, तपाईँले हेर्नु भएको छ हरेक दिन प्राकृतिक रूपमा त्यसरी आफूलाई मन परेको मान्छेलाई देवत्वकरण गर्ने काम होइन, मन परेको होइन, फिगर हेर्नुहोस् सर अर्जुन, होइन त्यो छ उहाँमा ग्ल्यामर केही होला, तर मन परेको मान्छे चाहिँ जो भए पनि नाक भाँचिएको भए पनि हिरो देख्ने, मन नपरेको मान्छेको सासै गनाउने भने जस्तो प्रवृत्ति म लिन्न, त्यो छैन। त्यो जसमा मेरो छैन। तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ कि समकालीन दुनियाँमा भारतको शक्ति तागत भनेको क्षेत्रीय पावरमा सीमित छ। किनभने एक्लो पाकिस्तानले उसलाई हराभरा तोरीको फुल यस बारेमा देखाएको छ कि पाकिस्तानसँग इन्टरनेसनल आणविक ऊर्जा एजेन्सीको प्रतिवेदन अनुसार 239 वटा आणविक हतियार छ। हाइड्रोजन बम भएको पनि शङ्का गरिएको छ र शक्तिशालीभन्दा शक्तिशाली हतियार छ। इमरान खान त्यत्तिकै 10 हात बोरुक उफ्रिएका होइनन् र भारतसँग पाकिस्तानको भन्दा अलिक कम 197 वटा आणविक हतियार छ। त्यसकारणले गर्दाखेरि एउटा सिङ्गो पाकिस्तान
उसको लागि टेन्सनको विषय छ। चाइना भनेको त अब ऱ्यापिडली विकास गरेर आणविक हिसाबले, आर्थिक हिसाबले, हाइटेकको हिसाबले, प्रविधिको हिसाबले, हरेक हिसाबले, योग्य जनशक्तिको हिसाबले। अनि तपाईँलाई एउटा कुरा थाहा छ, श्रीलङ्कामा कतिपय ठाउँमा सी जिनपिङको मन्दिर बनायो अरे र त्यहाँ मूर्तिको रूपमा आधुनिक बुद्ध भनेर सी जिनपिङलाई किन पूजा गर्न थालेछन् भने चाइनाको पनि कतिपय ठाउँमा त्यो गरेका छन्। देङ स्याओपिङ सत्तामा आएदेखि माओ सेतुङले राजनीतिक क्रान्ति गरेर राजनीतिक जग हासिल गर्नुभयो। सन् 1978 देखि 2017 सम्मको प्रतिवेदन हेर्नुहुन्छ भने चीनमा अचम्म लाग्छ तपाईलाई, 27 करोड चिनिया जनता गरिबीको रेखामुनिबाट मुक्त भएर, बिलो अफ पोभर्टी लेभलबाट मुक्त भएर मध्यम वर्गमा फेरिए। त्यहाँ मध्यम वर्गमा फेरिनको लागि कमसेकम तपाईँसँग नेपाली रुपियाँ 1 करोड 20 लाख हुनुपर्छ। हजुर, ब्रह्माण्डज्यू, जसरी अहिले पुण्य गौतमज्यूले चाहिँ चिनको र चिनिया राष्ट्रपति सी जिनपिङको भिजनको चाहिँ जसरी मुक्त कण्ठले प्रशंसा गरिराख्नु भएको छ तपाईँले सुनिहाल्नुभयो। र मेरो प्रश्न चाहिँ हजुरलाई के भनेदेखि महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभयो, ऐतिहासिक भ्रमण पनि रह्यो। तर मेरो प्रश्न चाहिँ हजुरलाई के भनेदेखि नेपाल एउटा विदेशीको क्रीडा स्थल मात्रै हुने कि हामीले छिमेकीहरूसँग सबै राष्ट्रहरूसँग चाहिँ एउटा इक्वी डिस्टेन्स भन्छ नि, समदूरी राख्ने, इक्वी प्रक्सिमिटीको कुरा गर्नुभयो, त्यो पनि ठिकै हो। त्यो समसामयिकता, त्यो इक्वी प्रक्सिमिटीको कुरा राख्ने हो कि हामीले, अर्थात् यसरी अलिकति चाइनाको ज्यादा, भारतको ज्यादा यसको समस्या देख्नुहुन्न तपाईँ? विदेशीको क्रीडा स्थल हुने मात्रै सधैँ नेपालको यो सम्भावना मात्रै देख्नुहुन्छ कि के छ? यही त अघि पहिलो प्रश्न पनि यही गर्नुभयो, राष्ट्रिय नीति नभएपछि नेपाल त एउटा चाहिँ खुल्ला मैदान भइ नै हाल्यो। अहिलेको अवस्था क्रीडा स्थल हो। अहिले के छ सर अहिलेको विश्लेषण? क्रीडा स्थलतर्फ जाँदैछ भन्ने कुरा अघि मैले अलिकति सुरुको प्रश्नको उत्तर दिँदा भने यसले इङ्गित गर्छ क्रीडा स्थलतिर जाँदैछ। कतै हामी चाहिँ गलत बाटो, अब जो अब सी जिनपिङको अरू कुराहरू आउला, म भनौँला, सी जिनपिङले जो हाम्रो राजनीतिक नेतृत्वहरूलाई दिनुभएको सुझावहरू जुन दिनुभएको छ त्यसको चाहिँ इम्प्याक्ट के पर्छ भन्ने कुरा म अहिले आउला प्रश्न। अब पुण्यजी उहाँले जो चिनको विदेशको जो व्याख्या गर्नुभयो, अब हाम्रो दुर्भाग्य उहाँ जस्तो युवा नेताले अरूको व्याख्या गरेर बस्नलाई माहिर भइदिए। हाम्रो दुर्भाग्य, हामीले त्यो भनेका छौँ। युवा पुस्ताले आज नेपालको गर्व गर्ने, नेपालको व्याख्या गर्ने होइन, त्यो गर्न पाएको भए त्यो केले चुक्यो? हामी राष्ट्रिय नीतिले चुक्यौँ, आजसम्मका राजनीतिक नेतृत्वको कारणले चुक्यौँ, नेपालको राज्य व्यवस्थाको कारणले चुक्यौँ। हेर्नुहोस्, आजसम्मको यो दोष हामीले लिनुपर्छ। अब पुण्यजी प्रतिनिधि पात्र हो। आज यो युट्युब तपाईँको आज 2टा टेलिभिजनले खिचिरहनु भएको छ, विश्वभर जो नेपालीहरूले हेर्नुहुन्छ यति गाली आउँछ। अनि हामी सी जिनपिङको व्याख्या गर्ने, भारतको मोदीको व्याख्या गर्ने, ट्रम्पको व्याख्या गर्ने, भ्लादिमिर पुटिनको व्याख्या गर्ने, चिनले यो गर्यो त्यो गर्यो, नजिर एउटै कापी छ नि अर्जुनजी। यसलाई ध्यान गइरहेर है, म यो युट्युब हेर्नुभएका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरूका गालीहरू सबै मैले युट्युबमा हेर्छु, कमेन्ट। मैले धेरै आक्रोश, किन हामी राजनीतिक नेतृत्व भएको हुनाले म आक्रोश पोख्दिनँ, पहिला जस्तो कटाक्ष मेरो इन्टरभ्यू पनि अब म प्रायः दिन्न होला। चिन आज कसको सहयोगले बनेको? आफ्नो सहयोगले बने। 1948मा चिन स्वतन्त्र भइसकेपछि देङ सियाओपिङ कहीँबाट एक्सपोर्टबाट बाहिरबाट मगाएको मान्छे होइन, त्यहीँको मान्छे। सी जिनपिङ अहिले फोटो भाइरल भइरहेछ, उनी किसानको चाहिँ खेत खन्ने एउटा चाहिँ हाम्रो कोदालो लिएर चाहिँ अब खन्या मान्छे आज विश्व हल्लाउने नेतृत्व कहाँबाट बने? त्यो भनेको इमान्दारिताबाट। आफू अब छोड, म अरूको व्याख्या, मैले भनेको उदाहरण त्यो आफूबाट बने हो। आज हामी नेपालको राजनीतिक नेतृत्व जो छौँ, आज हामी राजनीतिक लिड गर्छौँ भनिरहेछौँ, हामीले आज आफ्नो पोजिसन के बनायौँ त? एक त हामीले विचार निर्यात गऱ्यौँ, के अरे आयात गऱ्यौँ, अरूको विचार, अरूको कपी। फेरि पनि अहिले तपाईँको प्रश्न यहीँ जोडिन्छ, हामी क्रीडा स्थल भनेको फेरि चिनको कपीले के नेपाल विकास होला? तपाईँको प्रश्न यही होला। चाहे भारतको चाहिँ मोडलले यहाँ विकास होला, अथवा युरोपियन डिजाइनबाट चाहिँ नेपाल अगाडि जानुपर्छ भनेर जो यहाँ युरोपियन मोडलको चाहिँ विकास गर्नुपर्छ भनेर जो राजनीतिक नेतृत्वहरूले बस उठाएछन्, यो होला भन्दा हामीले प्रमुख कुरा बुझ्नु पऱ्यो। सबै युट्युब हेर्ने साथीहरूले बुझ्नु पऱ्यो कि चिनले सबभन्दा पहिला आफ्नो राष्ट्रको नीति बनायो, जसलाई हामीले नेपालको पनि राष्ट्रिय नीति बन्नुपर्छ भनेका छौँ। चिनले आफ्नो नीति बनाइसकेपछि, अघि तपाईँले उहाँलाई सोध्नुभएको प्रश्नको अलिकति म यतापट्टि जोड्छु। अब यहाँ 56 अरब चिनिया सहयोगलाई चाहिँ यहाँ उडाइयो, 62 अरब दियो भन्ने कुरा यी केटाकेटीहरूले गरेका अहिलेका यी केही 2-4 जना छन् नि, बिचरा उहाँहरू सिक्दै हुनुहुन्छ होला, उहाँहरूलाई कटाक्ष गर्न रमाइलो हुन्छ होला,
अहिलेको अलिकति माहौल पनि त्यही देख्छ। वास्तविकता पनि हो नि त, यथार्थ त हो, तर त्योभन्दा यथार्थ हामीले भन्यौँ नि त। तपाईँकै टेलिभिजनमा मैले पटक पटक भने, तपाईँसँगै मैले अन्तर्वार्तामा भने 56 अरब मात्र होइन, यो त गलतलाई कारवाही गर्नुपर्छ एउटा कुरा हो। तपाईँले अहिले न्यायालयको कुराहरू हुनुभयो, न्यायालयमा कसरी राजनीतिक कार्यकर्ता भर्ना गर्छन् यो भन्नु नै पर्दैन होइन। यो छरपष्टै छ नि, नेपाल त एउटा खुल्ला मैदान छ। मैले यहाँ जोडेँ, हामीले 150 खरबभन्दा बढीको आर्थिक स्रोतहरू नेपालसँग छ, हामीसँग त्यो क्यास पुँजी छ। मैले तपाईँको टेलिभिजनमा अन्तर्वार्ता दिएँ नि, आज त्यो माथिको बहस खै। यदि 150 खरबलाई लागू गर्ने भनेको नीति हो नि त, त्यो नीति नबन्नुमा को दोष? हामी राजनीतिक नेतृत्वहरूको दोष। अब दुर्भाग्य, पुण्यजी जस्तो मान्छे जो चाहिँ अब छिट्टै करिब करिब 1 वर्ष पनि लाग्दैन, उहाँ पिएचडी गर्दै हुनुहुन्छ, नेपालको एउटा जजल्ले युवा हुनुहुन्छ, उहाँले सी जिनपिङको, चिनको, अरू देशको चाहिँ व्याख्या गर्नुको सट्टा नेपाललाई नीतिगत रूपमा लानुपर्ने कुराहरूको व्याख्या बहस कसरी गर्ने हामीले? त्यसकारण अब चिनको अहिले मैले भने रणनीति भनेको के हो भने, यहाँ रेलको कुरा, बाटोको कुरा, म त्यसमा त्यति आशावादी छुइनँ। हाम्रो पार्टी नेपालको एउटा समीक्षा होला, हाम्रो पार्टी नेपालले पनि आधिकारिक धारणा यो विषयमा राख्छ, तर चिनले अहिले नेपाललाई दिन्छु भनेको यो प्रति किन आशावादी छैन भने, चिन भनेको आजको चिन हो। चिनको रणनीतिक उद्देश्य छ सिधै, चिनले काठमाडौँसम्म मात्रै रेल ल्याउँदैन। किन ल्याउँछ? होइन, उसलाई कहीँ घुम्ने ठाउँ नभएर नेपालको पर्यटकीय विकासको निमित्त पर्यटनको लागि मात्र आउने भन्ने कुरा होइन, आइ नै रहेको छ। उसको व्यापार भनेको दक्षिण एसिया केन्द्र हो। दक्षिण एसिया केन्द्रलाई अब चिन र भारतको सहमति भएको खण्डमा, मैले अघि पनि भने, चिन भारत र नेपालको एउटै प्याकेज भयो भने त्यो प्याकेज अन्तर्गत नेपालले आफ्नो निर्णय कसरी लिन्छ यो राजनीतिक नेतृत्वमा, यो सरकारमा भर पर्ने कुरा हो। अब यो अब देखिन्छ बाँकी होइन। अब भारतले काठमाडौँसम्म रेल नल्याउने हो भने चिनले पनि काठमाडौँमा रेल ल्याउँदैन। दुईटाको सहमति पछि मात्र यो टिपी आयो। सम्भाव्यता अध्ययन भनेको छ। सम्भाव्यता भनेको यो केही, अब जस्तै मैले आज बिहान भर्खर न्युज हेर्दै थिएँ, अर्थमन्त्री युवराज खतिवडाले पनि यो चाहिँ समय अलिकति लामो हुन पनि सक्छ सम्भाव्यताको लागि। भन्नुको अर्थ हो भारतले पनि नेपालमा रेल ल्याउनु पर्यो, चिनले पनि नेपालसम्म रेल ल्याउनु पर्यो। यो कनेक्टिभिटीको कुरा चाहिँ यो व्यापारिक कनेक्टिभिटी हो। यो दुईटा चाहिँ अब दक्षिण एसियामा जो चिनको सिल्क रोडको अवधारणा अन्तर्गत जो अब चिनलाई भारत जानको लागि नेपाल अनिवार्य रुट पनि थिएन, यता आसाम अझ नजिक छ र भूगोलको हिसाबले केरुङ काठमाडौँ रेलमार्गभन्दा भौगोलिक रूपमा त्यो अझ सुविधा सम्पन्न छ आसाम जोड्नलाई होइन। त्यता नगइकन नेपाल पनि एउटा छिमेकी हो, नेपाललाई पनि हामीले चाहिँ सहकार्य गरेर अगाडि बढाउनु पर्छ भनेर जुन एकछिन है म टुङ्ग्याएँ, जो एउटा चिनले चाहिँ सदा सहायता नेपालमाथि राख्यो, यसको उपयोग गर्ने हामी हो, हाम्रो राजनीतिक नेतृत्व हो। अब यहाँको राजनीतिक नेतृत्वको ऐना मैले अघि पनि भने, यहाँ चाहिँ अनुशासित छैन। नेपाल भन्छन् के अरे हाम्रो राजनीतिक नेतृत्व भन्छन् एउटा, गर्छन् एउटा, संविधानमा लेख्छन् एउटा, बाटो लिन्छन् अर्को होइन। अनि अर्को चाहिँ तपाईँको पार्टी सरकार र जनता एकातिर छन्। आज जनताको आवाज एकातिर छ, तपाईँको पार्टीको आवाज एकातिर छ। तपाईँको मतलब यो जुन रेलको जुन कनेक्टिभिटीको कुराहरू आइरहेछ, यो चाहिँ हाम्रो नेपालको नेसनल इन्ट्रेस्ट भन्दा पनि इन्डिया र चाइनाको इन्ट्रेस्टमा जो चाहिँ यो आउँदैछ के हो? इन्डिया भन्दा चाइनाको इन्ट्रेस्ट हो। चाइनाले जो दक्षिण एसियामा चाहिँ सहयोग स्वरूप आफू व्यापार विस्तार गर्दैछ, नेपाललाई पनि त्यसले फाइदा हुन्छ नेपालले सहयोग गर्यो भने। र अब भारत र चीन त विश्वमा चाहिँ अब उद्धव शक्ति संयुक्त रूपमा जाने भन्ने इन्डो पेसिफिक स्ट्राटेजी जो छ त्यसलाई चाहिँ उहाँहरूले मिनिमाइज गर्न सक्नुपर्छ। सम्भवतः अहिलेको वुहानको चाहिँ दोस्रो सेड्युल वार्ता जो भारतमा भयो त्यसको चाहिँ एउटा निष्कर्ष निक्लेला। त्यहाँ चाहिँ भारतमा भएको कुराहरू के हो, चिन र भारत बिच भएको कुरा 2-4 दिन लाग्ला आउनलाई। चिन र भारत एउटै नभइकन नेपालमा अहिले चिनले भनेका कुनै पनि कुरा अगाडि जाने कुरा म देख्दिनँ। ब्रह्माण्डजी, म फेरि तपाईँमा आउनेछु। यता गौतमजीमा म आउन चाहेँ। खास गरिकन गौतम सर, यो राष्ट्रपति सी जिनपिङको ऐतिहासिक भ्रमण पछाडि विभिन्न किसिमका कुराहरू आए, क्रिया प्रतिक्रिया समीक्षाहरू पनि अनेक किसिमले भइरहेको छ। यो खर्चदेखि लिएर स्वागतमा भएका खर्चदेखि लिएर अनेक कुरा छ। तर मेरो प्रश्न चाहिँ हजुरलाई के हो भनेदेखि, खास गरिकन जुन जब नेपाल चाहिँ अलिकति अलाइनमेन्टको हिसाबले चाइनातिर अर्थात् कतैतिर ढल्केको जस्तो आभास हुन्छ, त्यसले चाहिँ हाम्रो साउथ ब्लकलाई चाहिँ अलिकति त्यसमा फेरि भनौँ न उनीहरूले चाहिँ केही नेपालको सत्तामा, शासन सत्तामा चाहिँ उनीहरूले चाहिँ मुभ गरेको अवस्थाहरू देखिन्छ। विगतमा पनि त्यो अनुभवहरू छन्। कति चाहिँ सरकारहरू पनि ढलेको, परिवर्तन भएको अवस्था थियो। के त्यता कतै सम्भावना देख्नुहुन्छ हजुर भविष्यमा, अर्थात् अहिले तत्काल? यस्तो हो, अब यो स्वागतको निम्ति दिल खोलेर नेपालीहरूको एउटा स्वभाव छ, घरमा जतिसुकै सुदामा जस्तो गरिब किन नहोस्,
भान्सामा कनिका खोजेर भने पनि मिठो मसिनो खुवाउने, पाहुनालाई सत्कार गर्ने, माउली आएका भान्जा वा ससुराली आएका ज्वाइँलाई जत्तिकै मानमनितो गर्ने विदेशी पाहुनालाई र अतिथि देवो भवको उत्कृष्ट नमुना पेश गर्ने हामी नेपालीहरूको सनातन परम्परा हो। कुनै सङ्कीर्ण मानसिकता बोकेको मानिस जसले यति खिच्चो कुरा गर्छ भने त्यो नेपाली हुन सक्छ कि सक्दैन, एकचोटि त्यसको डिएनए टेस्ट गर्नु पर्ला जस्तो मलाई लाग्छ। कति खिच्चो कुरा भने एकजना महानुभावले मलाई बिहानै टेलिफोन गर्नु, सी जिनपिङको स्वागत गर्नको निम्ति किन यत्रो धेरै पैसा खर्च गरेको भन्नुभयो। अनि मैले भने नेपालमा विगतमा चाइनाबाट होइन भारतबाट ठुल्ठुलो हाई प्रोफाइल भिजिटहरू भए, भारतको राष्ट्रपति आए अथवा प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनु, त्यतिखेर चाहिँ तपाईँले यो कुरा किन भन्नुभयो? त्यतिखेर त वाह वाह भनेर तपाईँ भनिरहनु भएको थियो, त्यसकारण तपाईँको दालमे कुछ काला आए भने जस्तै नियतमा खोट छ। अर्को कुरो, तपाईँले आफ्नो छोरीको विवाह गर्दा गर्वका साथ छाती पिटेर भन्नुभयो मैले समग्र हिसाब गर्दा 3 करोड रुपियाँ खर्च गरेँ, पार्टी मात्रै मैले यति शानदार गरेँ भन्नुभयो। त्यो पानी सरह पैसा आफ्नो छोरीको विवाहमा किन बगाउनुभयो? के तपाईँको छोरीको विवाह 1,000 नभनौँ, तपाईँको लागि 1 लाख भनेको हाम्रो 100 जस्तो 1 लाखमा सम्पन्न हुन सक्दैन थियो, किन 3-4 करोड रुपियाँ तपाईँले खर्च गर्नुभयो भन्दा उहाँसँग कुनै जवाब थिएन। आफू चाहिँ फजल खर्च जति पनि गर्न सक्ने, अनि त्यहाँ मान्छे डबल स्ट्यान्डर्ड छ क्या। खैर यो प्रसङ्ग छोडिदिउँ। पाहुनाको स्वागतको लागि अथवा दसैँ आउँदा खसी नै काट्नु भएन, त्यसबाहेक गरिबले राम्रो कोटै लाउनु भएन, मिठो पहिले खानै भएन, लोभी मक्की चुस महाकन्जुस भएर जीवन बिताउनु पर्यो। यस्तो त हुँदैन होइन। पाहुनालाई सत्कार गर्ने, मिठो मसिनो खुवाउने हाम्रो परम्परा हो। राम्रो उनीहरूको ध्वजा पताका सहित स्वागत गर्नु, ब्यान्ड बाजा बजाइदिनु, गार्ड अफ अनर दिनु, राम्रो होटलमा राख्नु, प्राकृतिक सौन्दर्य देखाउनु, सकेसम्म धुलो मैलो नदेखियोस् भन्ने चाहना राख्नु, के यो अस्वाभाविक कुरा हो? बिल्कुल स्वाभाविक हो। जहाँसम्म तपाईँले साउथ ब्लकको कुरा गर्नु हो, समग्र इन्डिया उसको नामै अनेक छ। कसैले हिन्दुस्तान भन्छन्, कसैले इन्डिया भन्छन्, कसैले भारत भन्छन्। अब एउटै नाम चाइना, चीन भनेर हामी चिन्छौँ, चीन र हामीले चिनेका छौँ। र साउथ ब्लकले आफ्नो छातीलाई ढुकुरे बनाउँछ या चाइनाको जस्तै फराकिलो बनाउँछ, यो हेर्नु छ। पहिलो कुरा त के छ भने चाइनाको फरेन पोलिसी स्वतन्त्र छ, हामी पनि स्वतन्त्रतामा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मोभमेन्टको हिस्सा हौँ हामी। इजिप्टका तत्कालीन राष्ट्रपति अब्दुल गमाल नासिर, त्यसै गरी इन्डोनेसियाका तत्कालीन प्रधानमन्त्री सुकार्नो, अनि घानाका तत्कालीन राष्ट्रपति एनाक्रोमा, युगोस्लाभियाका तत्कालीन राष्ट्रपति मार्शल बजर टिटू भने जस्तै नेपालका शासकहरू पनि त्यतिखेर नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा थिए। असंलग्न परराष्ट्र नीति हामीले तय गरेका हौँ। त्यसकारण हामी पञ्चशीलतामा विश्वास गर्छौँ, असंलग्नतामा विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ, पोल्टिँदैनौँ। हामी मेड इन नेपाल हौँ। हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ, हाम्रो नेसनल पोलिसी पनि छ, हाम्रो फरेन पोलिसी पनि छ। यति कुरामा चित्त दुखाइ छ कि आज नेकपाको सरकारले यत्रो ठुलो सफलता प्राप्त गर्यो, अनि यो नेकपाले आफ्नो सबै झोली भर्यो, अनि नेकपाकै भोट ब्याङ्क बलियो भयो। हामी त ठन्डा राम हुने भयौँ, हामी टाट पल्टिने भयौँ, हामीलाई सुकिनास लाग्यो भनेर केही साथीहरू, खास गरी नेपाली काङ्ग्रेस वा प्रतिपक्षका साथीहरू अहिले राणो रुवाई गरिरहेका छन्, उफ्रिताफ्री गरिरहेका छन्। यस्तो किन गर्ने? कमसे कम हाम्रो विदेश नीति केमा आधारित हुनु पर्यो? नेसनल इन्ट्रेस्टमा आधारित हुनु पर्यो। राष्ट्रिय नीति भनेको राष्ट्रिय हित वा स्वार्थमा आधारित हुनु पर्यो र त्यसमा नेसनल कन्सेन्सस हुनु पर्यो, राष्ट्रिय सहमति हुनु पर्यो। सायद उहाँको अन्तर्य आशय पनि त्यही हो, उहाँलाई धन्यवाद दिन्छु। स्वाभाविक हो। र अर्को कुरो, दुनियाँमा सबै मान्छेहरू आफू एक्लै बन्दैनन्। यो समाज अहिले मल्टिपोलार भएर गएको छ। यो दुनियाँ युनिपोलार छैन, मल्टिपोलार छ। हामी बाइल्याटरल नेगोसिएसन मात्रै होइन, मल्टिल्याटरल नेगोसिएसन गर्नुपर्ने अवस्थामा छौँ। हामी युनाइटेड नेसनको बहुत पुरानो मेम्बर हौँ। हामी 1955मा युनाइटेड नेसनको मेम्बर भइसकेपछि निरन्तर एउटा सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले अन्तर्राष्ट्रिय मञ्चमा कतै नढल्किकन, कतै नपल्टिकन, कुनै नेता विशेषले गल्ती गरे भन्दैमा नेपालको समग्र फरेन पोलिसी झुकेको छैन, झुकेको छैन, कोल्टिँदैन, झुक्दैन, चुक्दैन। र तपाईँलाई एउटा कुरा भन्छु,
इक्वी प्रक्सिमिटी, समसामिप्यता, समदूरीको आधारमा हामी न भारत परस्त न चीन परस्त, न एब्सोल्युट भारतको विरोधी न एन्टी चाइनिज हौँ। हामी के हौँ भने हामी मेड इन नेपाल छविका स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिक र हाम्रा शासकहरू पनि त्यही स्ट्याटसमा रहनुहुन्छ। र लास्टमा मैले तपाईँलाई एउटा पोइन्ट भन्न चाहन्छु। ठिक छ, तपाईँ आफ्नो पालामा बोल्नु होला। र अर्को कुरा के भने चाइनाको इतिहास तपाईँ हेर्नुहुन्छ भने सिङ्गापुरमा ली कुआन यूले पनि त्यही गरे। चाइनामा माओ त्से-तुङ एरापछि ड्याङ सियाओपिङ, इभन त्यो माओले जगालेको, माओले पिङपङ डिप्लोमेसी मार्फत त्यतिखेर अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन र हेनरी किसिन्जरलाई बोलाएर सम्झौता नगरेको भए अमेरिकी लगानी आउँदैन थियो। युरोप बनेको मार्शल युरोपले जसरी काया पलट गर्यो आफूलाई, यद्यपि युरोपियन युनियनको नीतिप्रति हाम्रो डिफर छ। जापानले जसरी आफूलाई काया पलट गर्यो त्यो मार्शल प्लान अन्तर्गतको सहयोगले हो सेकेन्ड वर्ल्ड वार पछि। र यो फेनामेनमलाई तपाईँ गहिराईका साथ अध्ययन गर्नुपर्छ। इन्डिया पनि आफ्नै पुँजीले बनेको होइन। आज जुन अवस्थामा छ त्यसको पछाडि धेरै मित्र राष्ट्रहरूको सहयोग, दाता राष्ट्रहरूको सहयोगले लियो। तर त्यो सहयोग के हुनु पर्यो भने नेपालको हितमा हुनु पर्यो क्या। हामी त्यो चाहन्छौँ र त्यो नेपालकै हितमा हामी अनुदान सहयोग जे लिनुपर्छ त्यो लिन्छौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, चीनले पश्चिमा मुलुकबाट ठुलो मात्रामा लगानी ल्याएर चीनको भव्यतम विकास गरेको, यो इतिहास नभुल्नुहोस्। आज चीनको जिडिपी $14.6 ट्रिलियन छ। जिडिपीको हिसाबले, अब ग्रोथ रेटको हिसाबले अब संसारको सबभन्दा ठुलो इकोनोमी बन्ने र न्युक्लियर पावरको हिसाबले पनि संसारको सबभन्दा ठुलो पावर त अहिले रुस हो। IAEA को प्रतिवेदन अनुसार सबभन्दा बढी हतियार रुससँग छ। तर चीनसँग एक्चुअली कति मिलिट्री पावर छ भन्ने कुरो चाहिँ अहिले पनि मिस्टेरियस छ। उत्तर कोरिया चीन जस्तो देशले आफ्नो वास्तविक शक्तिलाई कछुवाले नाजुक शरीर आफ्नो कडा खोलभित्र लुकाए जस्तै 300 वर्ष त्यही कारणले बाँच्छ नि त हो। त्यसै गरी चाइनाले आफ्नो वास्तविक शक्ति, हिडन शक्ति सबै प्रचार प्रसार गर्दैन। भएको भन्दा बढी बढाइ चढाइ गरेर प्रस्तुत गर्नुपर्ने इन्डियन चरित्र हो। अलिअलि हामी नेपालीको पनि होला। र म तपाईँलाई भन्न चाहन्छु, नेपालले अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति अघि केही उहाँ साथीले सङ्केत पनि गर्नुभयो, मलाई ताजुब लाग्छ। नेपालले आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि नेसनल रिसोर्सेसहरूलाई पुरापुर दोहन गर्छ, परिचालन गर्छ। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न, तपाईँलाई थाहा छ ऋग्वेदमा समेत अथर्ववेदमा समेत नेपालको प्रसङ्ग वर्णित छ। त्यो हजारौँ वर्ष पुरानो सभ्यता, चाणक्य नीतिमा पनि नेपाल भन्ने नाम छ। त्यसकारणले गर्दाखेरि नेपाल भन्ने एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र जो जमिन जङ्गलको हिसाबले बहुत धनी छ, प्राकृतिक स्रोतको भरपुर दोहन गरेर हामी सिङ्गापुर जस्तो यदि देशलाई कसैले पुराना शासकहरूले दग्ध बनाएर थङथिलो बनाएर राखेको यो देश छ भनेर प्रतीकात्मक रूपमा मान्छौँ भने पनि सिङ्गापुर जस्तो बनाउने दायित्व हाम्रो काँधमा छ। नेतृत्व भनेको नि खराब भयो भने जसरी कोलमा नयाँ पिना फेरेर हामी तेल निकाल्छौँ नि, त्यसै गरी नेतृत्व फेरि रिडिफाइन गरेर नेतृत्वको फेरि पुनः इनरोल्ड गर्न भने पनि नेपाल समृद्ध विकसित शान्त भव्य सभ्य बन्छ। र यो सरकारले त्यो प्रतिबद्धता व्यक्त गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खर आफ्नो निजी सम्पत्ति राष्ट्रियकरण गर्ने एउटा घोषणा गर्नुभएको छ। राज्यलाई दिन्छु भन्नुभएको छ। यो भनेको एउटा सुखद सुरुवात हो। हामी जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँछौँ। हजुर, ब्रह्माण्डज्यू म यहाँलाई पनि सोध्न चाहे, जस्तो सी जिनपिङको यो ऐतिहासिक भ्रमणपछि के रहन्छ भारतसँगको हाम्रो सम्बन्ध, अर्थात् भारतले खेल्ने केही भूमिकाहरू कस्ता रहलान्? केही अपेक्षा गर्नुभएको छ? केही तपाईँको प्रोजेक्सनहरू छन्? धेरै छ। अहिले उहाँको भनेको कुरा म अलिकति नेपालको चाहिँ स्थितिको विषयमा, परराष्ट्र नीतिको विषयमा नि म आउँला, नभए सम्झाउनु होला। तपाईँले भनेको कुरा के हो भने नेपालको कन्टेक्स्टमा अब अहिले जो सी जिनपिङले नेपाललाई जुन सुझाव दिनुभएको छ, भारतको पोजिसन नेपालमा रहन्छ जहिले पनि। जसरी पहिला पश्चिमा शक्ति भारत हुँदै नेपाल प्रवेश गर्थ्यो, अहिले चीन भारत हुँदै नेपाल प्रवेश गरेको यो हाम्रो अहिलेको यथार्थ हो। यसर्थमा नेपालको समग्रता खाका अब नेपालको राजनीतिक नेतृत्वले तय गर्ने हो। यसमा प्रश्न भयो, यदि भारतले असहयोग गरेको खण्डमा चाहिँ अघि मैले पनि भनेको चीनको राष्ट्रपतिको यहाँ जति पनि एउटा उहाँको उद्देश्य छ, आश्वासन छ, यो पुरा हुँदैन। त्यसकारण हामी यो भूगोलको हिसाबले पनि बाध्यात्मक एउटा यस्तो स्थिति छ,
चीन भारत र नेपाल मिल्नै पर्छ। नेपाल यसै मिल्नुपर्छ, किन चीन र भारत मात्रै मिलेर चाहिँ चीनले योजना बनाएछ, भारत योजना बनाएछ भने नेपाल अर्को पिलोको रूपमा रहन्छ। किन नेपाल भनेको पहिलादेखि चाहिँ पश्चिमा शक्तिको चाहिँ यो एकदम उसको जग, यहाँ सबभन्दा ठुलो प्रशासन अर्को प्रशासन है पश्चिमाहरूको छ, यहाँ जग छ। यो जग भनेको चाहिँ यो दुईटै देशलाई फेरि ब्लास्ट गर्न सक्ने हैसियत राख्छ, त्यो सबभन्दा डरलाग्दो पक्ष छ। र अब अहिलेको तपाईँको चाहिँ चीन र भारतको हामीले आशा गर्न सक्छौँ फेरि अहिलेको भारतमा जो बिजेपीको गभर्मेन्ट छ र उनीहरूले लिएको नीति छ अहिले पछिल्लो चरण, औपचारिक लिखित नीति नभए पनि स्थानीय भनेको भारत वरिपरिका राष्ट्रहरूलाई योभन्दा पहिला हस्तक्षेपकारी नीति जो नेहरूको डक्ट्रिन जो थियो, नेहरूको नीति, त्यसलाई चेन्ज गर्न खोज्दैछ बिजेपीले। छिमेकी देशहरूलाई सहयोग गरेर साथमा लिएर अगाडि बढ्ने नीति भारतको पनि भएको देखिन्छ बिजेपीको। अब चीनले त घोषणा गरिहाल्यो होइन, उसले त सब लोन दिएर चाहिँ विकासको लागि पनि खाका पर्ने भएको हुनाले अब यो दुईटै देशको यति राम्रो नीति बोकेको समय हाम्रो लागि योभन्दा अरू अनुकूल हुँदैन। तर अब यहाँ डरलाग्दो स्थिति के देखिन्छ भने नेकपाभित्र चाहिँ अर्को एउटा खतरनाक पात्र, यद्यपि हामी नेपालका चतुर नेता भनेर चिन्छ प्रचण्ड छ, सबभन्दा खतरनाक पात्र। केबी रोकायाजीको भनाइलाई हेर्ने हो भने यो अहिलेसम्मको पोजिसन, माओवादीको पोजिसन, पूर्व माओवादी, प्रचण्डको पोजिसन बकाइदा अमेरिकाले चाहिँ स्थापना गरिदिएको छ। केबी रोकायाले त भनिदिनु भएको छ प्रश्न, नर्वे गएर पटक पटक उहाँले चाहिँ के सहयोग माग्नु भएको छ, अमेरिकाले नेपालमा चाहिँ के गरेको छ त्यो बेलामा उहाँले बोलिदिनु भएको छ। अब अहिले प्रचण्डको अस्ति पनि सी जिनपिङसँग जुन भेट भयो हिजो बिहान प्रचण्डजी र सी जिनपिङको 1-to-1 भेट कुराकानी आयो। प्रचण्डले भनेको कुरा चीनको नेपालमा हामी सहयोग चाहन्छौँ भनेर एउटा बाहिरी लेभलको मात्र कुरा हो। हाम्रो राष्ट्रपतिज्यूले नेपालमा रेल हामी देख्न चाहन्छौँ, यो देख्न चाहन्छौँ, हाम्रो आवश्यकता छ भनेर बरु भनिदिनु भयो। यसलाई कतिपयले चाहिँ हल्का रूपमा लिए, राष्ट्रपतिज्यूले यथार्थ भनिदिनु भयो। तर प्रचण्डले यति कुटनीतिक कुरा गरे, यसले के जनाउँछ, प्रचण्डको हिजोको भाषाले के जनाउँछ भने नेपाल अझै पनि पश्चिमा लाइनबाट अगाडि बढाउन चाहन्छौँ, यो प्रचण्डको भाषा देखियो। नेकपाभित्र तिनी नै नेता छन् फेरि अहिले होइन। त्यसकारण नेपालमा अहिले जो चिनिया राष्ट्रपतिज्यूको जुन आश्वासन आयो होइन, जो अब 56 अरबको कुराहरू छ, यो 56 अरब मात्र होइन, योभन्दा कन्टिन्यू पनि आउला। अब यस्तो खराब समय नेपालको चाहिँ राजनीतिक अवस्था खराब छ, यसको एउटा नजिर हेर्नुहोस्, चीनले हाम्रो राष्ट्रपति रामवरण यादवजीको पालामा 14 अरब रुपियाँ पैसा सहयोग गरेको थियो अनुदान। त्यो 14 अरबमा 1 अरब पनि खर्च भएन, कार्यक्रमै बनाएन नि। किन नेपालमा चाहिँ मैले अघि पनि भने पटक पटक नेपालको राष्ट्रिय नीति, नेपालको दीर्घकालीन खाका बनाउनै दिँदैन। यहाँ पश्चिमाहरूको यति जग छ, यति बलियो जग छ, त्यो जग तोड्ने कसरी, हाम्रो ध्यान त्यहाँ हो। र यसको खतरनाक पात्र अब प्रचण्ड देख्छौँ हामीले। आम नेपाली जनताले प्रचण्डप्रति जति आक्रोश व्यक्त गरेका छन्, मलाई लाग्छ चिनिया राष्ट्रपतिज्यूले प्रचण्डलाई राम्रै भनेको हुनुपर्छ। यो आत्मअनुशासित हौ, हामीले यसरी विकास गऱ्यौँ भनेर यहाँ अनुभव सुनाउनुको कारण यही हो। नेपाली जनताप्रति विश्वास गर्न, जनतालाई हातमा लिऊ। र अब मैले तपाईँलाई यो तपाईँको युट्युब टेलिभिजन मार्फत मैले भन्न मिल्छ मिल्दैन, भन्न त मिल्छ। अब यसको चाहिँ आधिकारिक प्रमाण त होइन, चिनिया राष्ट्रपतिज्यूले प्रचण्डलाई भनेको कुरा, अब प्रधानमन्त्रीसँग नि भएको होला यो कुरा, नेकपाको सचिवालयमा नि यो कुरा मिटिङमा चाहिँ भयो होला। संहिताको विषयलाई लिएर चिन्ता प्रकट भएको छ। तपाईँहरू संहिता जो ल्याउनु भयो तपाईँहरूलाई गाह्रो छ, कानुन संशोधन गरेर अगाडि बढाउनलाई सुझाइएको छ। राष्ट्रपतिले कानुन संशोधन गरेर अगाडि जानको लागि सुझाइएको छ। भारतसँग भएका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नको लागि सुझाइएको छ भन्ने कुरा हामीलाई चाहिँ त्यहाँ कुराकानी आएको छ। कताबाट पाउनुभयो यो सूचना? अरे सूचना होइन, हामी होइन, त्यही मैले अघि भने नि आधिकारिक भनेको हाम्रो त राजनीतिक संयन्त्र हुन्छ, राजनीतिक सूत्र हुन्छ, हामीलाई गलत पनि आउँछ, सही पनि आउँछ। मैले मिडिया मार्फत सार्वजनिक गरेँ। यद्यपि यो कुरासँग हामी चाहिँ नजिक छौँ, यो हुनसक्छ, किनभने चीनले संहितालाई पहिलादेखि नै त्यति रुचाएको छैन, यो थाहा छ। र अर्को कुरा कहाँ देखिन्छ भने चिनिया राष्ट्रपतिज्यूले जुन सम्बोधनमा संविधानमा एक शब्द पनि बोल्नु भएको छैन। संविधान जारी भएको विषयमा तपाईँहरू नेपालको चाहिँ यत्रो यो 7 साल पछाडिको यत्रो परिवर्तनमा आइसक्दाखेरि, गणतन्त्रसम्म आइपुग्दा तपाईँहरूको संविधान आफैले लेख्नुभयो धन्यवाद भनेर भएको छैन। यसले के आशंका छ भन्दा अहिले तपाईँले भनेको भारत र चीनको यहाँ रिजर्भेसन छ, प्याकेजमा निर्णय गर्न बाँकी छ। यदि प्रचण्ड, विशेष गरी नेपालको चाहिँ अहिलेको खतरनाक पात्र भनेको प्रचण्ड नै हो, प्रचण्ड यति हुँदा पनि सुध्रिएनन् भने
देश अफगानिस्तान हुने पक्का छ। के यो यसको मतलब यो नेकपा विघटन हुने भनौँ न त्यो फुट्ने सम्भावना देख्नुहुन्छ यो क्लास सम्भावना राष्ट्रपतिसँग जो प्रचण्डले गरेको संवाद अनुसार उहाँले जो प्रस्ताव राख्नु यो संवाद अनुसार देखिन्छ प्रश्न। प्रचण्ड अझै पनि पश्चिमा लाइन छोड्न तयार छैन। त्यहाँ अरू पनि कुरा यावत भयो होला तर बाहिर आएको कुरामा त्यसकारण नेपाल अब प्रत्यक्ष रूपमा हामीले पटक पटक भन्दै आएको देख्दै आएको 3टा शक्तिको क्रीडास्थल प्रमुख छ। समग्र त उनीहरूसँग अरू देशहरू जोडिएका छन् होइन। चीन भारत र अमेरिका। चीन भारत र अमेरिकामा 2टा देश जहाँ मिल्छन्। यदि अमेरिका र भारत मिल्यो भने नेपाल जनद्वन्द्वमा फसिहाल्यो। हामीले अहिले त्यही कुरा गर्दैछौँ। गौतमजी यो विश्लेषण हजुरलाई कस्तो लागिरहेछ त्यो पनि बताइदिनुहोस् न। अब यस्तो मैले एक मिनट टुङ्ग्याएँ ल, म फेरि सोध्नु होला। मैले अघि उहाँले भन्नुभएको कुरा नेपालको परराष्ट्र नीति हाम्रो समदुरीमा हेर्ने कुरा जो पटक पटक भन्नुभयो, नेपालको 7 सालपछिको जुन प्रजातन्त्रको उदय थियो त्यो बेलादेखि नेपालले चाहिँ कहाँ चीन र भारतलाई नजिकबाट हेर्ने, अमेरिकालाई टाढाबाट हेर्ने त कसैलाई नजिक, यो पञ्चसिद्धताको आधार उहिलेदेखि हो नि। तर हामीले के गर्यौँ, अब हाम्रो महेन्द्र जस्तो चाहिँ जुन राष्ट्रवादी नेतृत्वको पालामा कोशी सम्झौता भयो, असमान सम्झौता भएन। अब पछि हेर्नुहोस्, अब वीरेन्द्रको पालासम्म आउँदा हाम्रो चाहिँ सूर्यबहादुर थापाले यहाँ दरबारलाई चुनाव जिताउनको लागि चाहिँ भोट लिस्टमा नाम लेखिदिनु भयो इन्डियनहरूको। त्यसको पिलो अहिले नागरिकता विधेयकको रूपमा छ। समुद्री कसरी हो। अब चीनसँगको कुरा, चीनले नेपालमा हस्तक्षेपकारी भूमिका नखेले पनि खेल्नु पर्थ्यो। नेपाल गलत राजनीतिक लाइनमा जाँदा, गलत राजनीतिक सम्झौता गर्दाखेरि चीनले सुझाव दिनु पर्थ्यो। यद्यपि दरार हत्याकाण्डसम्मको अब यो विषयान्तर होला, दरार हत्याकाण्डसम्म कुराहरू आउँछ। यद्यपि नेपालको अहिले सुरक्षा संयन्त्र भनेको हाम्रो अब एन्टी एयरक्राफ्टसम्म चीनको छ भन्ने कुरा छ। तर नेपालमा के हुन्छ, खुल्लम खुला अमेरिकी सेना नेपाली सेनाको बिचमा हाम्रो चाहिँ 5 खालको तालिम केन्द्रमा लिलीप्याडको सेना चलाइरहन्छ। उसको सानो टुकडी त्यहाँ छ अलरेडी। कसरी हामी चाहिँ असंलग्न परराष्ट्र नीतिमा चाहिँ भयौँ त, कार्यान्वयन भयो त होइन। नेपालको चाहिँ निषेधित क्षेत्र मुस्ताङमा अमेरिकी सेना र नेपाली सेना जो निषेधित ठाउँ, त्यो निषेधित ठाउँमा चाहिँ संयुक्त अभ्यासहरू हुन्छन् भन्ने हामी पञ्चसिद्धताको आधारमा परराष्ट्र नीति हाम्रो असंलग्न परराष्ट्र नीति छ भन्ने, तर यस्ता कार्यहरू गर्न दिइरहेछौँ भन्नुको अर्थ यो हो हामी जो नेतृत्वहरू उदायौँ अहिलेसम्म है, मैले भनेको 7 सालपछिदेखि हामी कतैबाट गाइडेडबाट उदायौँ, कसैले शिक्षा दिएर दीक्षा दिएर होइन अर्थ दिएर हामी उदायौँ। यो नगर मलाई लाग्छ सी जिनपिङले मूल मन्त्र यो दिएर जानुभएको छ। यो नगर आफ्नो नेपालको चाहिँ खाका बनाऊ, दीर्घकालीन मानचित्र बनाऊ, नेपालको आफ्नो पोजिसन क्लियर गर, हामी जस्तो सुकै पनि सहयोग दिन तयार छौँ, हस्तक्षेप गर्दैनौँ भन्ने जो चीनको आशय हो, यो सबभन्दा प्रमुख कुरा हो, सबभन्दा उपलब्धिको कुरा हो। र मलाई लाग्छ बिजेपी यो विषयमा क्लियर छ। हाम्रो राष्ट्रघाती सन्धि सम्झौता जति भएको छ, चाहे कोशी सम्झौता होस्, चाहे महाकाली सन्धि, चाहे अहिले पछिको अरुण तेस्रो अब हुने बुढी गण्डकी र कर्णालीदेखि लिएर सम्पूर्ण कुरामा भारतसँग चाहिँ यो विषयमा पुनरावलोकन गरेर उनीहरूको समस्या के हो, उहाँहरूको चाहिँ जो पानीको समस्या छ, यो कुरामा सम्बोधन कसरी गर्नुपर्ने हो, यो 3टै देशको संयुक्त साझेदारीमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। र यो भनेको नेपालको राष्ट्रिय नीति बनाउनु पर्ने हो। राजनीतिक नेतृत्व अझै पनि सुध्रिनुपर्छ। सुध्रिएन भने त नेपाली जनताले विद्रोहको एउटा चाहिँ झिल्को फ्यालिसकेको चाहिँ जो अहिले देखिन्छ, यो विद्रोहको झिल्कोले उहाँको जुन विश्लेषण आयो, जुन नेकपा विघटनतिर जाने होइन प्रचण्डज्यूको जुन किसिमको चाहिँ पश्चिमातर्फको उहाँको झुकावको कारणले चाहिँ तपाईँहरूको पार्टीमा चाहिँ भविष्यमा कुनै विघटनको सम्भावना उहाँले देख्नुभयो। हजुरलाई के लाग्छ, यो सही हो? अब विश्लेषण भन्दा पनि लम्बे चौडा भाषण दिनु हो र एउटा मनोहर कहानी पनि रच्नु हो। यो उहाँको कल्पनाशीलतासँग तपाईँ हामी कायल हुनुपर्छ। र तपाईँको प्रश्नमा 20 लड्डु जस्तो प्रतीत भएको मलाई महसुस भयो। तपाईँको प्रश्न आफैमा पूर्वाग्रहले ओतप्रोत छ। के तपाईँ नेपाली काङ्ग्रेसको विषयमा त्यस्तो सोच्नुहुन्छ? नेपाली काङ्ग्रेस गुट र झुन्डहरूले भरिएको पार्टी हो। अहिले नेकपाको कुरा भइरहेछ नि सर, अहिले नेकपाको कुरा भइरहेछ। के तपाईँले यसरी भन्न सक्नुहुन्न? नेकपाको कुरा भइरहेछ, तपाईँसित जो अर्को डिबेट गरिराख्नु भएको छ ब्रह्माण्डजी, उहाँले तपाईँकै सामुने तपाईँले यसो पनि भन्न सक्नुहुन्छ? नेपालको राष्ट्रिय राजनीतिको चाहिँ मैले विश्लेषण गर्दै हो, हाम्रो पार्टीको विश्लेषण गर्दै, उहाँको डिबेट पनि होइन। हजुर होइन, काङ्ग्रेसको कुराहरू गरौँ न। हामी काङ्ग्रेसले गरेका राष्ट्रघाती सन्धि सम्झौता अहिलेसम्म भएका सम्पूर्ण बहस अहिले नेकपाको कुरा छ। सी जिनपिङको नेकपाभित्र प्रचण्ड चाहिँ घाती मान्छे हो कि होइन, अथवा उनको नेकपाभित्र राम्रै देखिन्छ भने राम्रै छ भनिदिनु। तपाईँलाई के लाग्छ, तपाईँको विश्लेषण हो यो? तपाईँले प्रश्न गर्दा तपाईँको प्रश्नको तराजु कतैतिर ढल्किने कोल्टिने होइन, एकदम सन्तुलित भएर देखिने गरी ब्यालेन्स कायम गर्नुपर्छ।
भनाइको मतलब तपाईँले यसरी प्रश्न गरिदिएको भए हुन्थ्यो नि त। लोकतन्त्रमा पार्टीहरू फैजाइल भए एकदम चञ्चल छन्। कतै यी पार्टीहरू किन तपाईँ नाम लिनुहुन्छ, फलाना तिरना ढिस्काना किन भन्नुहुन्छ? यी मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत इस्टाब्लिस भएका वेल इस्टाब्लिस पार्टीहरू कतै टुक्रिने त होइनन्। यो खतरा त देख्नुहुन्न भन्दा तपाईँको प्रश्न। तपाईँ नेकपाको अलिकति जानकार मान्छे पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, पुण्यजी त्यही हिसाबले सोधेको हजुर। तपाईँलाई मैले कोचिङ ट्युसन पढाएको होइन, तपाईँ पत्रकारको रूपमा पर्फेक्ट हुनुहुन्छ, तर तपाईँको निम्ति आगामी दिनमा यो सुझाव एकदम गोल्डन हुन सक्छ भनेर मैले भनेको। किनभने यस्ता बहस र विवादबाटै ल्यारी किङ खारिएका हुन्, यस्तै बहस र विवाद गर्दै करण थापर आएका हुन् यहाँसम्म। त्यसकारण भोलि तपाईँ नेपालको करण थापर र ल्यारी किङ हुनुहोस्, विजय कुमार हुनुहोस्, हाम्रो शुभेच्छा छ। तर प्रश्न राख्दाखेरि पार्टीप्रति पूर्वाग्रही हो भनेर तल कमेन्टमा नलेखियोस् भनेर तपाईँको शुभचिन्तक र शुभेच्छुकको हैसियतले तपाईँलाई रचनात्मक सुझाव मैले दिएँ। पहिलो कुरा यो, कमसेकम अर्जुन लिम्बुजी सर यो मेरो प्रश्नको जवाब नेकपाप्रति आग्रही हुनुहुन्छ भनेर कसैले नसोच्नु। आग्रह पूर्वाग्रहको कुरै छैन। मैले भनेको तपाईँलाई जुन किसिमको उहाँको विश्लेषण आयो त्यो विश्लेषणपछि तपाईँलाई के लाग्यो, उहाँको विश्लेषण सही थियो कि गलत? अब म उहाँको भाषण भन्नुहोस् अथवा विश्लेषण भन्नुहोस् त्यसमा जान्छु। अब उहाँकै कुरालाई खण्डन गर्ने मैले त्यस्तो खालको कुनै ठेक्का लिएको पनि होइन, तर कुरामा कुरा चल्दा मैले आफ्नो मतहरू बजाउन पाउँछु र रायहरू राख्न पाउँछु। यो मेरो प्रजातान्त्रिक स्वतन्त्रता हो। पहिलो कुरो के छ भने कोही नेता कसको दलाल हो, कसको तलुवा चाट्यो भन्ने कुरालाई काल्पनिक हिसाबले वर्णन नगरौँ। मेरो कुरा धैर्यताले सुन्नु है, बिचमा काट्ने दृष्टता नगरौँ। कमसेकम अहिले नेकपाको होल नेतृत्व, सचिवालय, होल बडी र हामी देशभक्त नेपालीहरूको पहलमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सम्भव भएको। अब प्रतिपक्षका साथीहरूलाई अलिकति चित्त दुख्यो होला, मन दुख्यो होला। अब कतिपय साथीहरूले रेल र तेलको कुरै नगरौँ भनेर वाहियात किसिमको टिका टिप्पणी गर्न लागेको पनि देखेँ मैले प्रतिपक्षका साथीहरूले। उहाँहरूलाई म राम राम भन्न सक्छु, काप थाप्न सक्दिनँ। किनभने उहाँहरूलाई यो देश विकसित नहोस्, त्यो पनि नेकपाको नेतृत्वमा समृद्ध विकसित अनि त्यसपछि सभ्य भव्य बलियो हुने, यो हुनै सक्दैन भन्ने उहाँहरूको सामन्ती मन एकदम भड्किरहेको। एउटा उहाँहरूको अतृप्त आत्मालाई, कसैले जलिरहेको आत्मालाई एक गिलास सान्त्वनाको पानी खनाइदिने मान्छे पनि बिचरा कोही भएन। र अब हेर्नुहोस्, मेरो कुरा अलिकति सुन्नुहोस्, तपाईँको क्यामेराको मेमोरी पनि अलिक फुल गरेर ल्याउनु भएन। उहाँले जति कुरा राख्नुहुन्छ सन्तुलनमा मैले त्यति नै कुरा राख्न पाऊँ म तपाईँलाई भन्न चाहन्छु। र नेकपाको होल नेतृत्व, हाम्रा श्रद्धेय अध्यक्ष कमरेडहरू र पूर्व सम्माननीय प्रधानमन्त्री र सम्माननीय पूर्व प्रधानमन्त्री, होल बडी लिडरसिप जनताको पहलमा, कमरेड प्रचण्डको पनि विशेष पहलमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिट भएको र यसको सफलताको श्रेय कमरेड प्रचण्डलाई पनि जान्छ, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूलाई विशेष रूपमा जाने नै भयो, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल विदेश विभागको प्रमुखको हैसियतले उहाँलाई पनि विशेष रूपमा जाने भयो, सबैलाई जान्छ। सचिवालयका सबै सदस्यहरू त्यसको निम्ति बराबर हिस्सेदारी छन् र यहाँ हामीले काल्पनिक हिसाबले सोचेर हुँदैन। अर्को कुरा के छ भने बिजेपीको बारेमा मैले यति मात्रै भनौँ कि अहिले जसरी नेपाल भनेको बफर स्टेट स्ट्याटसमा छ, बफर जोन स्ट्याटसमा छ, हामी कसैको क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट होइनौँ, हामी कसैको ग्राहक राज्य होइनौँ र हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक भएको हैसियतले हाम्रो स्वतन्त्र परराष्ट्र नीति हामीले तय गरिसकेका छौँ। हामीले 1000 माइलको यात्रा तय गरिसक्यौँ। यसमा हामीलाई भारतको इसारा चाहिने वा चीनको ताली चाहिने होइन। तर के भने आजको दुनियाँ, जस्तो तपाईँलाई थाहा छ नि, कनेक्टिभिटीको कुरा गर्नु, बेल्ट एन्ड रोड इनिसिएटिभमा अहिले संसारको 117वटा कन्ट्री गाँसिएको छ। अब यसको कनेक्टिभिटीको कुरा गर्ने हो भने हवाई कनेक्टिभिटीको पनि कुरा छ, सिल्क रोडको पुरानो सभ्यतालाई पुनर्स्थापित गर्ने कुरा पनि छ, रेलबाट जोड्ने, सडकबाट जोड्ने, समुद्रबाट जोड्ने, जहाजबाट जोड्ने, यी यावत कुराहरू छन्। र यो समृद्धि र विकास एकअर्काको बिचमा बाँड्ने चीनको एउटा महापरियोजना हो। यसमा इन्डो पेसिफिक वालाहरूले
जस्तो उहाँले एउटा कुरा अघि गर्नुभयो त्यो ठिकै हो, स्ट्राटेजिक हिसाबले सोध्छ नि त कन्ट्रीहरूले। चीनले पनि आफ्नो नेसनल इन्ट्रेस्टमा त सम्झौता गर्दैन, तर चीनले भारतलाई भिजाएर भारतसँग नेगोसिएसन गरेर भारतको अँध्यारोमुख हुन्छ कि रातोमुख हुन्छ कि भनेर नेपाललाई अनुदान दिने वा नदिने निर्णय गर्दैन, किनभने चीन त झन् स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न र अहिले संसारको इमर्जिङ सुपर पावर हो। उसको राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकारको निम्ति उसले भारतसँग सल्लाह गरिरहँदैन। सवाल यति हो कि नेपाल भिजिट गर्नु अगाडि संयोगले त्यो बुहान फोरममा आउँदाखेरि सी जिनपिङको अब भारतीय प्रधानमन्त्रीसँग कुरा हो। मलाई यो विश्वास लाग्दैन, मैले केही भेटरान कूटनीतिज्ञहरूसँग बुझेँ, चिनको लागि पूर्व राजदूत भइसकेका व्यक्तिहरूसँग पनि कुराकानी गरेँ, मोदीसँग नेपालको विषयमा कमसेकम सी जिनपिङले यो स्तरमा कुरा गर्नुहुन्न, 1 to 1 कुरा गर्नुहुन्न, किनभने नेपालको एउटा महत्त्वाकांक्षा छ हामी चीन र भारत जस्ता गतिशील देशहरूको बिचमा आर्थिक वृद्धि दर हासिल गरिरहेका एउटा क्षेत्रीय महाशक्ति भारत, अर्को विश्व महाशक्ति चीनको बिचमा छौँ र हामी दुवैको समृद्धिको लाभ उठाउन चाहन्छौँ। भाइब्रेन्ट ब्रिज, गतिशील पुल बन्न चाहन्छौँ। हामी बफर स्टेट भएर दुई ढुङ्गाको तरुल भएर कचाककुचुक बन्ने होइन, हामी स्यान्डविच जस्तो बन्ने होइन, हामी त एकदम समृद्ध सबै भव्य विकसित सानै भए पनि जिरै खोर्सानी बन्न चाहन्छौँ। हाम्रो लक्ष्य र महत्त्वाकांक्षा त्यो हो। र अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले जतिखेर नेपालमा युद्धभन्दा चर्को नाकाबन्दी थोपरिएको थियो त्यतिखेर युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा नेपाललाई सम्बोधन गर्दै भन्नुभएको थियो, देश ठुलो होस् वा सानो होस् सार्वभौमसत्ता बराबरी हुन्छ। यो हो सन्तुलित परराष्ट्र नीति भनेको। र नेपाल, अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेहरू डक्ट्रिन अहिले चेन्ज भयो भनेर साथीहरू ढुक्क नहुनुहोस्। त्यो नेहरू डक्ट्रिन अन्तर्गतै हिजो नाकाबन्दी भएको कुरा हामीले भुलेका छैनौँ। र मार्शल चेन यीले 1965 मा जतिखेर कृतिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, माओ सेतुङ एरा चलिरहेको थियो चाइनामा, नेपालको हिमालयन फ्रन्टियर भन्ने पोलिसी हाम्रो छ नेपालमा, हिमालयसम्म हाम्रो सुरक्षा छाता छ भनेर नेहरूले भाषण ठोकेपछि अनि सरदार वल्लभभाई पटेलले बडो तुजुक देखाउँदै के भने नेपाल राजा राजौटाको देश हो, त्यसलाई करार ज्याप बनाएर भारतको नक्सामा नहाल्नु हाम्रो विडम्बना भयो, अब त्यो अभ्यास गर्नुपर्छ भनेर उनीहरूले दुस्साहस गरे। तर चीनका तत्कालीन रक्षा मन्त्री मार्शल चेन यीले नेपाल एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देश हो, खबरदार नेपाल जस्तो असल छिमेकीमाथि गिद्धे दृष्टि नगाड्नु, नेपालमाथिको हमलालाई चीनले आफूमाथिको हमला सम्झेर कडा प्रतिकार गर्छ भन्ने बित्तिकै छेरभालो भएर गुटुटु यहाँबाट दौडिएको सीमामा आइसकेका भारतीय सुरक्षा फौजहरू कसरी छेरभालो भएर दिल्लीतिर धपाइए यो कुरा हामीलाई थाहा छ। त्यसकारण यहाँ कसैले ठुला लिडे ढिपीका कुरा पनि गर्नु पर्दैन, यान र त्यान कुरा पनि गर्नु पर्दैन, 12-27 कुनै खुच्चिङ बजाउने वायात कुरा पनि गर्नु पर्दैन। र अर्को कुरा के छ भने चीनले नेपाललाई निस्वार्थ सहयोग गर्छ कतिपय कुरामा, यो इतिहासले प्रमाणित गरेको कुरा, पक्नुहोस् प्रमाणित गरेको कुरा हो। र त्यो कसरी पनि हो भने चीनले नेपाललाई जुन सहयोग दिन्छ, अनुदान दिन्छ, जसरी सहयोग गर्छ, नेपालको सार्वभौमसत्ता जोगिनको निम्ति चीनको पनि ठुलो भूमिका छ र त्यो चाहिँ लगभग हार्दिक पनि छ। र भारतको अर्को कुरा के छ भने भारत आफैमा सिङ्गो भारत होइन, त्यो इन्डो वेस्ट पनि हो। भारत पश्चिमा लबीमा जान खोज्दाखेरि रुसी राष्ट्रपति लेजेन्डरी वर्ल्ड क्लास लिडर भ्लादिमिर पुटिनले त्यही भएर डोकलामको युद्ध पनि। र आज भारतको अवस्था के हुन्थ्यो हामीलाई थाहा छैन। भारतसँग चीनका आफ्नै सयौं अन्तर्विरोधहरू छन्। उसले भारतलाई त पश्चिमा फोल्डबाट निकालेर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर नेपाल भइसक्यो, भारत अझै पनि हिचकिचाइरहेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा बन्नको निम्ति भारत लालायित त छ, तर पश्चिमा शक्तिको अवरोधको कारण बन्न सकिरहेको छैन, त्यसको समृद्धिको डिभिडेन्ड लिने अवस्था छैन, भोलि होला। र म संक्षिप्तमा तपाईँलाई भन्न चाहन्छु, भारतको विषयमा तपाईँले यति कुरा ख्याल गर्नुहोला। हेर्नुहोस्, रबर्ट डी कप्लान अमेरिकी रणनीतिक विश्लेषकले त्यत्तिकै भनेका होइनन्, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। यदि सिद्धान्तले भू राजनीति जन्माउँथ्यो भने कम्युनिस्ट र मुस्लिम भनेका बाप बैरी जस्ता हुन्, कुकुर बिराला जस्ता हुन्। तर आज पाकिस्तान र चाइनाको मित्रता भनेको कति अमर छ, कति इमोर्टल छ, जस्तो कि नेपाल र चाइनाको मित्रता छ।
र एउटा कुरा चाहिँ पक्का हो, नेपालमा पनि कम्युनिस्ट पार्टीको रेजिम छ, सरकार छ, चीनमा पनि कम्युनिस्ट पार्टीको शासन छ, फेडरल रिलेसन डेफिनेटली छ, भाइचारा सम्बन्ध छ। र कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी सम्बन्ध हुनुको अर्थमा कसैका टाउको दुख्छ भने हामी सिटामोल त पठाइदिन सक्छौँ, त्यहाँभन्दा बढी उद्धार गर्न सक्दैनौँ। र मैले तपाईँलाई यति कुरा भने कि नेपाल जस्तो असल छिमेकीको विकासको निम्ति चाइनाले जसरी निस्वार्थ भावमा नेपालको सहयोग गर्छ नि, आज हजारौँ हेक्टर जमिन मिचिएको छ दक्षिणी छिमेकीबाट, त्यो बन्द गरियोस्। र लिपु लेकको एउटा अपवाद भारतले लगेर फसाइदियो, त्यसलाई पनि करेक्सन गर्ने बेजिङको प्रतिबद्धता आइसकेको छ। हामी हाम्रो 1 इन्च जमिनलाई पनि आफ्नो मुटु कलेजोभन्दा बढी प्यार गर्छौँ। त्यसकारणले मलाई आशा छ भारतले पनि चीनसँग, र हामी अमेरिकाका पनि दुश्मन होइनौँ, अमेरिकासँग पनि हामी राम्रो पोलिसी गर्न सक्छौँ। जहाँसम्म जोइन्ट मिलिट्री एक्सर्साइजको कुरा हो, संयुक्त सैन्य अभ्यासको कुरा हो, संयुक्त राष्ट्रसङ्घको सदस्य रहेका कन्ट्रीहरूले एक अर्काको बिचमा जोइन्ट मिलिट्री अभ्यास, संयुक्त सैन्य अभ्यास गर्न सक्छन्। हामी कहाँ कसैको बेस क्याम्प छैन, सेना ल्याएर ढुक्कै राखिएको छैन। यो कुनै दक्षिण कोरिया होइन, यो कुनै इजरायल होइन जहाँ अमेरिकाको सेना होस्, त्यसकारण यो कुनै सिरिया होइन जहाँ सोभियत युनियन, तत्कालीन सोभियत युनियन आजको रुसको सेना होस्। हामी कुनै युद्धग्रस्त क्षेत्र होइनौँ। र मैले तपाईँलाई यति कुरा भनौँ कि सरकारले सन्तुलित परराष्ट्र नीति अपनाएको छ। मलाई आशा छ हामी भारत, अमेरिका, चीन लगायत विश्वका सबै मुलुकहरूसँग इक्वी प्रक्सिमिटीको आधारमा, समसामिप्यताको आधारमा, असंलग्न परराष्ट्र नीति र पंचशीलताको आधारमा हामी अगाडि बढ्न चाहन्छौँ। हाम्रो जिडिपीलाई विस्तारित गर्न चाहन्छौँ। आज 7.2% ग्रोथ रेट हासिल गरिरहेको नेपालले 2 डिजिट ग्रोथ रेट छिट्टै हासिल गर्नेछ। र यो विकासको ऱ्यापिड प्रक्रियालाई, बुलेट ट्रेन जस्तो विकासको प्रक्रियालाई हामी अगाडि बढाउन चाहन्छौँ। यसमा हामी आशावादी छौँ। नेकपाको नेतृत्व यो जनताको नेतृत्व हो, र यो जनताको नेतृत्वले विकास र समृद्धि बाहेक अरू सपना देख्दा पनि देख्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यही भएर आफ्नो सारा सम्पत्ति राष्ट्रको लागि सुम्पिनुभयो। भोलि माधव नेपालले सुम्पिनु होला, अरूले सुम्पिनु होला। र त्यसकारणले गर्दाखेरि कुनै नेतृत्वप्रति हामी आरोपित गर्नुभन्दा पनि पोजिटिभ भएर सोचौँ। र भारतले नाक खुम्चायो भन्दैमा, तेस्रो विश्वले मन दुखायो भन्दैमा चाइनाले दिने सहयोग रोकिँदैन। र भारतले पनि कुनै देशले मन दुखाउँछ कि भनेर नेपालमा, अथवा नेपाल विकसित हुन्छ कि सभ्य हुन्छ कि भव्य हुन्छ कि नेपालका जनता धनी हुन्छन् कि सुखी हुन्छन् कि हाम्रा जम्मै भिखमङ्गा हुन्छ कि भनेर कुकुरे छाती लिने होइन। नेपाली जनतालाई चाइनाले जसरी निस्वार्थ सेवा गरेको छ, भोलि मलाई लाग्छ रसियन राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि हामीले रेड कार्पेट ओछ्याउनु पर्ने दिन आउँछ। डोनाल्ड ट्रम्प आउन चाहनुहुन्छ भने पनि हामी सन्तुलित हुन्छौँ। तर नेपालमा इन्डो वेस्टको खेलमेलो चल्नेवाला छैन। र चीनसँग पनि हामी समसामिप्यताको नीति अपनाउँछौँ। हामी मेड इन नेपाल हौँ। हामी भारत परस्त पनि होइनौँ, अमेरिका परस्त पनि होइनौँ, चाइना परस्त पनि होइनौँ, न कसैको एब्सोल्युट विरोधी हौँ। हस्तक्षेपकारीको कन्डेम गर्छौँ, आलोचना गर्छौँ, सहयोगीहरूलाई हामी मुक्त कण्ठले तारिफ गर्छौँ। हाम्रो नीति यही हो।